जहाँसम्म राष्ट्रपति निर्वाचनको कुरा हो, हिजो पुस 10 गते जे सम्मदारी भएको छ यो सरकार बनाउने 7 राजनीतिक दलहरूको बिचमा, त्यो सम्मदारी दृढतापूर्वक कार्यान्वयन हुनुपर्छ। नेपाली कङ्ग्रेसले एकातिर प्रतिपक्ष हुन पाऊँ भनेर संसद सचिवालयमा निन्दा के अरे त्यो निवेदन पनि दिने, अर्कोतिर सत्ताका महत्त्वपूर्ण अङ्गहरूमा हिस्सेदारी पनि खोज्ने, यो कहीँ पनि मिलेन। लोकतन्त्रको एउटा बलियो पक्ष भनेको एउटा चाहिँ सशक्त प्रतिपक्ष हो। सशक्त प्रतिपक्षको अभावमा लोकतन्त्र कमजोर हुन्छ, नियन्त्रण र सन्तुलन खल्बलिन्छ। तर सत्ताबाट हट्नु परेको 1.5 महिनामै त्यो ढङ्गको छटपटी जुन देखिएको छ त्यो कतै पनि राम्रो कुरा हो भन्ने मलाई लाग्दैन। त्यसो भएर अहिले सत्ता गठबन्धनलाई टिकाइराख्ने, त्यही हिसाबले राष्ट्रपति निर्वाचन सम्पन्न गर्ने र अहिले देखा परेका राजनीतिक अस्थिरता र अन्योलहरूलाई हटाएर अगाडि बढ्नु जरुरी छ। We'll be right back.